भाषण तो देखा हमने आपने थोड़ा लाइट दायरों सांगले बायरों रा जो आज रा बोली नहीं नहीं तेरी माँ नेपाली साउथ एशिया में हमने रोल गोल्ड मेडल जीते विदाउट जीता पा आज को राज राजनीतिक नेपाली फुटबॉल को अवस्था कैसा 1993 पछि कति वटा टाइटल जित्यो नेपालले रैंकिंग कता छ नेपालको कति वटा मैदान बन्यो आज के छ त फिफा एएफसी को बजेट जीटी को मनमानी मा चल्दछ जसको फलस्वरूप अन्तर्राष्ट्रिय तथा राष्ट्रिय कानूनी निकाय पत्र पत्रिकामा तारो बनेको छ फुटबल विकास रोकियो हाम्रो फुटबल संस्थालाई रोग लागेको छ र यो रोगको मूल ज्वरो जीटी हो अब भोलि यो संस्थालाई बचाउन तपाईहरुलाई आह्वान गर्दछु कि भोलिको फुटबल विकासको लागि यो फुटबलको भाइरस अरु जति पनि छन् निर्मल पारौँ जय फुटबल